परेका मानिसहरूलाई उद्धार गर्नका लागि नजिकै रहेका गाउँबस्तीहरू पनि फेरि जान सक्ने भएकाले स्थानीय प्रशासनले पौडेललाई उद्धारका लागि अनुरोध गरेको छ। Jalanan wilayah Kabupaten Bintang atau di samping sebelah wilayah Kampung Waras. Wilayah Nusa, Bintang Kabupaten Waras itu masih ada negara negara. Nusa itu sendiri kisah yang berbeda. Bintang Kabupaten Kampung Waras ini. Biasanya kita sih kalau berada sama hal biasa saja. Kalau puri dah sih, kalau kita coba mereka saja, ada sama orang yang benar itu biasa saja ini. Begini lagi lagi sih. Dari itu sangat kaya sih. Kadang itu baru kalau ada lagi, mesti apa sudah sabar dengan lagi. Enggak ada juga lagi. Aku juga ada semua sama-sama. Ada sudah standar bulan itu sudah ada benar ya. Ada itu bisa terkait dengan itu. Nah, itu lagi dah ya. Masa ada benar lagi. Biasanya, jika ada sekali ke arah Singkaran Timur, begitu रहेको नेपाली सेनाको भरत बहादुर गौडा नेपाल प्रहरीको विशेष व्यवस्थापन टिम र सशस्त्र प्रहरी बल नम्बर 16 गणको पाटनलाई उक्त घटनाको बारेमा पनि जानकारी दिएको छ। यति बेला नेपाली सेना र सशस्त्र प्रहरी बल स्ट्यान्ड बाई तयार हुँदै गर्दा नेपाल प्रहरी घटनास्थल पुगी घटनास्थललाई चारैतर्फ चरण गरी अन्य व्यक्तिहरूलाई आवाज जावत गर्न निषेध गरिएको छ। अहिले घटनास्थलको स्वागत निरीक्षण गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल इनिसियल ऱ्यापिड एसेसमेन्ट टिम बनाएर काम गरिरहेको छ। उपचारका लागि श्री भरत बहादुर गौडा नेपाल प्रहरीको विशेष व्यवस्थापन टिम र सशस्त्र प्रहरी नम्बर 16 गणको पाटनको संयुक्त उद्घाटनले स्थानीय नेपाल प्रहरीसँग आवश्यक जानकारी दिई पहिरोमा परेका मानिसहरूको खोज तथा उद्धार कार्यमा अगाडि बढिरहेको छ। अहिले आवश्यक इक्विपमेन्ट सहित उद्धारमा खटेका टोलीले देश निर्माण गर्ने गरिरहेको छ। तत्पश्चात ऱ्यापिङ रोपद्वारा उद्धार तथा भिरमा फँसेकाहरूलाई हाइलाइन बेस मार्फत उद्धार कार्यका लागि तयारी गर्दैछन्। आवश्यक बेस निर्माण पश्चात अहिले ऱ्यापिङ रोप मार्फत संयुक्त उद्धार टोली ऱ्यापिङ गरी घटनास्थलमा पुगेर बिरामीलाई रेस्क्यु गरिरहेका छन्। उद्धारकर्मीले छिटो उद्धार गर्नुपर्ने बिरामीलाई पहिलो प्राथमिकता राखी उद्धार कार्य गरिरहेको छ। पहिरोमा परि घाइते भएका मानिसहरूको उद्धारलाई पहिलो प्राथमिकता राखी ऱ्यापिङ रोपको प्रयोग गरी अहिले संयुक्त अभ्यासमा सहभागी टिमहरूले उद्धार कार्य गरिरहेका छन्। त्यसैगरी एक समूहले हाइलाइन बेस मार्फत उद्धारका लागि रोपको मद्दतबाट जटिल किसिमको बाढी पहिरोमा परेका मानिसहरूलाई उद्धार गरिरहेको पनि हामी देख्न सक्छौँ। पहिरोका कारण भत्किएका घरहरूमा भएको बहुमूल्य सामान तथा फँसेका घाइते व्यक्तिहरूलाई डोरीको माध्यमद्वारा स्ट्रेचर बनाई सुरक्षित
पुर्याउने कार्य एक समूहले गरिरहेको छ जुन तपाईहरूले देखिरहनु भएको छ। यस टोलीले प्राथमिकताको आधारमा सबैभन्दा पहिला मानिस, त्यसपछि पशुपक्षी र अन्त्यमा महत्त्वपूर्ण सरसामानलाई रेस्क्यु गरी सुरक्षित स्थानमा लैजान्छन्। प्राथमिक उपचार गरी रेस्क्यु टिमले मेडिकल पोइन्टमा पुर्याउनका लागि अब हाइवे मार्फत सुरक्षित स्थानमा लगिरहेको दृश्य हामी देख्न सक्छौँ। यस बेला सर्च टोलीले स्वास्थ्य दौरान विभिन्न इक्विपमेन्ट र टिमको सहायताबाट उक्त पहिरो इलाकामा सर्च अपरेसन गरिरहेका छन्। राम्रो हो, एकदम राम्रो। जे गर्नुभएको छ सबै राम्रो गर्नुभएको। रियलिटी हो यार, काम भी